नेपाल परिहाल्यो उताउति इन्डिया पर्यो यहाँ बोर्डमा लेखिदिइरहेको छ यतिसो लेखिरहेछ हजुर दिँदैन नि यता अर्कोपट्टि इन्डियाको बाटो राइट साइड त्यताबाट जानु दिँदैन अरे अब यताबाट बाटो पुरा बिग्रिएको छ अर्को बाटो आमो भिर पाखा हो म त सक्दिनँ यार त्यस्तो कुदाउनु सन्दकपुरले बाइकहरू नि ट्र्याक्टरै बनायो ट्र्याक्टरै तलबाट खिच्छ नि पुरेको तलबाट यो चाहिँ ड्रोन सट हो क्या मुदा मायाले कति बाटो यस्तो छ टायर घुमिरहेछ हो केटाहरूले कसरी बाइक चाहिँ लग्ने हो है यस्तो छ बाटो है बिजोग छ नि त क्या बिजोग है तान्दैन नि त त्यसको गाडीले गाडी यहाँ फसिहाल्यो फसेको ठाउँमा चाहिँ जति चाप्दा नि हुँदैन नि त त्यही भएर यहाँ चाहिँ ठेलेरै निकाल्नुपर्छ क्या निक्लियो यो हो नि त तरिका न त निक्लिँदैन साथी हाम्रो चाहिँ के भन्छ यो सिजनको चाहिँ फर्स्ट राइड भएछ क्या हाम्रो चाहिँ सन्दकपुरको होइन जार पछाडि जार अझै माथिल्लो ट्र्याकमा लैजाऊ न माथिल्लो ट्र्याकमा उयो ट्र्याकमा हो त्यो ट्र्याकमा अझै हो त्यहाँदेखि ल चिप्लिन्छ गाडी यसपालिको यो बर्खा सिजन ठ्याक्कै सकिने बित्तिकै हामी आएको त्यही भएर बाटो उपर बिग्रेको रहेछ क्या त्यही भएर चाहिँ हुन्छ नि यो बाटो सबै बिग्रेको रहेछ आम्मामा गाह्रो छ सन्दकपुरको बाटो है 4 पौली हिँडिरहेछ केटा अनि बाटो चाहिँ उपर छ है उपर किन बिसायो केटाहरूले के भयो ल तान्चोको त के हो बाइकै फसिरहेको रहेछ त दिउँलोले गर्दा बाइकै नाचिरहेछ क्या अब पावर पनि हुँदो रहेछ होइन त्यसले 160 एनएस अगाडि तातो साथीले कुदाइदिइरहेछ हरे जाँदो रहेछ कि अफरोडको लागि चाहिँ अब नर्मल्ली यतिको यस्तो सोलिङ लगाएको ठाउँमा चाहिँ अब राइट त इजिली हानिन्छ 10-20 दिन कुदाउँछ अब अफरोडको चाहिँ बाउ छ क्या गोलीहरू हान्छ होइन भ्लगिङ भने मेमोरीको लागि नि त फर मेमोरी होइन फ्युचर याद हुन्छ नि त होइन कहाँ गइयो के घुमियो भन्ने कुराहरू ल बाटोहरू नि बनाइरहेको रहेछ ठाउँमा सो बर्खाले बिग्रेको होला नि त सोलिङ ल्याउँदै हुन्छ ल चिप्ला यसले कन्फर्म गाडी फसायो कि अब बिस्तारै कुदा नचाप झरेर निकाल झरेर
छोड्दै एकछिन ल निक्लिँदैन क्या गाडी कहिले पनि एकछिन ल लु निकाल निक्लिँदैन क्या गाडी झरेर चाहिँ निकाल्नुपर्छ झर न मुला झर त झरेर मात्रै हुन्छ हौ निक्लिँदैन के होइन खै छोड त म निकालिदिन्छु होइन त्यो स्ट्यान्ड नलगा उमा छ नि त गियरमा छ होइन यस्तो क्या निकाल्ने गाडी चढ्यो ला त एकछिन मेरो निकाल्नु सक्छु सक्दिनँ थामै चाप्ने होइन क्या बिस्तारै निकाल्नुपर्छ क्या यस्तोमा ल ल तपाईँहरू कहाँ हुनुहुन्छ भर्खर के भएछ ए ल ए ल हो ए अध्यक्ष हाम्रो उसै गाडीमा आएको तलबाट उहाँ चाहिँ ठ्याक्कै मेरो बडा बडा हो हजुर हजुर मजा हुनुहुन्छ उहाँ पनि चौरी चोकसम्म जाने रे ए बस्ने आज एउटा दाइको त्यहाँ होमस्टे रहेछ हाम्रो त्यति त भएको छैन है हजुर जुत्ता हाम्रो त्यति त भएको छैन ए होइन यो त हामी यहाँ तल त्यो ढाडमा छिरेर हो कि तपाईँले छिर्नु भएन तल ए त्यो झर न होइन त्यो उसमा ढुङ्गा छ कि त्यहाँ चाहिँ त्यो दण्डकालमा चाहिँ यता हाम्रो यो माओवादी पहिले भनिन्थ्यो नि माओवादी उहाँहरू चाहिँ त्यहीँ सर्भाइभ गर्नुभयो अरे क्या पहिले अनि त्यहाँभित्र ठुलो ठाउँ छ क्या त्यो ढुङ्गा कता त्यो यताको भएको ढुङ्गा होइन त्यो तलबाट तपाईँहरू त्यो माथि निक्लिँदैन त्यो ठाडोमा होइन हामी त्यहाँ तपाईँहरू त्यही भेटेको हो नि हामी तल बस्यौँ अनि त्यहाँनिर चाहिँ ठुलो छ क्या पर त्यो पोखराको त्यो के भन्छ चमेरा गुफा जत्तिकै छ खचोड त खचोड ल आउनु आउनु तान्नु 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 खोइ हाम्रो अरू आउनु नभएको साथी आउँछ सक्दैन ए हो र साथी यहाँ माथि आउँछ तलाउनु ए बाटो यति साह्रो पनि बिग्रेको छैन आउने हो त्यो बर्खाले गर्दाखेरि चाहिँ बिग्रेको हो कि एकछिन छोड्नु ल यस्तो दिने हो कि ल हुन्छ हुन्छ तर यहाँ पर्खिनु पर्छ होला टोलीहरूले यहाँ अरू यता माथि पर्खिन्छु यहाँ त के अरे काठमाडौँदेखि आउने हाम्रो दाइहरू चाहिँ अलिक गाह्रो भयो त उता काठमाडौँदेखि आउनुभएको
मयाङ टोड्नै मयाङ न तपाईँले म छोरे फोन अनि फोनै तपाईँको त लाग्दैन अनि यतातिर कहाँ लाग्छ धुवा फ्याल्नु थालेछ रेस्ट दिनु न रेस्ट दिनु गाडी टिस्टा नगर्नु अनि यहाँ त झरेरै ल्याउनु पर्छ होला गाडी झर्नु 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 त गोटी हाम्रो गोटी कस्तो चिप्लो खाले गोटी हो कि यो होइन ठिकै छ यस्तै ठिक हुन्छ त्यो गोटीवाला नि त्यो गोटी भनाइ मात्रै हो कि अपलोडमा काम दिँदैन यस्तोमा त्यो गिरगिटी खेल्छ क्या झन् हाम्रो साथी गइसक्यो खुट्टा टेक्दै आयो अब न्युट्रलमा झार्नु होइन दुइटै पऱ्यो खुट्टा टेक्दै टेक्दै ह्यान्ड ब्रेक हल्का झ्यापै हाल्ने भने त लडिहालिन्छ तर फुट ब्रेक मात्रै खेलाउने बानी छ भने त यस्तोमा त ह्यान्ड ब्रेक चाहिँ एनी आउ खेलाउनु पर्छ किनभने ठ्याक्कै तपाईँको यस्तो हुन्छ नि त यस्तोमा त यता गाडीले फ्यालिदिइहाल्छ नि त चाक यता नि घुमिदिन्छ खुट्टा यता नि ब्रेकै लाग्दिँदैन तल सघाइदिइरहेको थिएँ क्या मैले चाहिँ साथी पस्यो ए उहीँ रहेछ ल हाम्रो ठाउँ नै आइपुग्यो यार भइरहेछ नि यिनीहरूले कहाँ बिला हान्छ ब्रो हामी कसो भनेर कुदुम र कहाँ बिला हान्छ यिनीहरूले सन्दकपुर जाने हामी 3 जना हो कि खै छ हामी यहाँ कति सन्दकपुर कति लाग्छ यहाँदेखि सन्दकपुर त खासमा गएको छैन कि देखिस गएको छैन 1 घन्टामा पुगिन्छ नि गएको छैन कि देखिस तँलाई म फोटो दियो इन्डियाको रोड नजानु ल किन दिँदैन इन्डियाको रोड बाइक लानु दिँदैन नि त कस्तो चोरहरू छ भने म त जाम हैन उता इन्डियाको रोड निस्किने बाटो छ एउटा त्यहाँबाट नजानु डाइरेक्ट यो मेन रोड निस्किनु हाम्रो यो हैन नेपालकै रोड जानु आनन्द होइन है दामी भइदिरहेको छैन यतिको भने त यी कति 25-30 कुदिहाल्छ नि यतिको बाटो भने चाहिँ सजिलो भइहाल्छ नि होइन हामी चाहिँ अब कालपोखरी आइपुगेको यतादेखि यता राइट साइड कालपोखरी पर अनि यता चाहिँ हाम्रो सन्दकपुर जाने बाटो होइन यो देब्रेतिर अनि बाटो यो त राम्रो चौरीमा गाई गोठालो गर्दै नजिक आएको लल बोय ओइ क्या डोरै लाग्दो रहेछ यार साथी क्या डोरै लाग्दो है बाटो छ ओइ ल दाइ यतिको चाहिँ बाटो हुनुपर्छ अनि चाहिँ केटाहरूले कुदाउँछ है यतिको बाटो चाहिँ हुनु पऱ्यो लाइक हुन्छ नि अफरोडको पनि त अलिक सजिलो बाटो हुन्छ नि यतिको दामी छ नि नेपालीलाई नेपालको विशेष माया छ यो यिनीहरू भनेको यो घरहरू चाहिँ यता कालपोखरीपट्टिको होइन होटलहरू लजहरू हो नर्मली यहाँ चाहिँ सस्तै पर्छ क्या यो एरिया चाहिँ अनि त्यहाँबाट बनाऊ
अनि यहाँ नि घर बनिरहेको रहेछ नि त यो होइन घरहरू बनिरहेको छ लजहरू हो यो त अलिक सस्तो पर्छ बस्नुलाई अनि त्यही हो यहाँ चाहिँ यहाँसम्म आएर अनि यो नेपालकै बाटो भयो भने पुरा इन्डियन गाडीहरू डब्लुबी हो नि त सबै डब्लुबीहरू यो बाटो हिँड्छ जुनी काट्छु भन्थ्यौ नि मसित मनको साइनो जोडेछौ खुसित नयाँ नयाँ हिँडे मनी गरिले मैदान पैसाको चिमा कहिले माया मोहनी लगाउने अहिले फेर्छु भन्दा किन आउने हो यो जमाना पैसाको नहुने बाहिर मौथन पाइहाल्छ जोबन मेरै रूपमा नलगाउ त्यो मन के चाहिँ घुमाएर कस्ताइदियो नि साथी यताबाट सबै पीडा भुले मैले इलामको कसैमा स्वर्ग खुले जस्तो लाग्यो मलाई तिम्रो सम्झाइमा घुमाउका तिमीलाई के भुल करैमा छुरी काट्छु भन्थ्यौ नि मसित मनको साइनो जोडेछौ कोसित झुनी काट्छु भन्थ्यौ नि मसित मनको साइनो जोडेछौ कोसित ओइ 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 भोटे कुकुर हेर्न यहाँ भोटे कुकुर हो भोटे कुकुर कस्तो होइन उहीँ कुहिरो लागिदिरहेको थियो ओल्लोबाट आउँदाखेरि पुरा उज्यालो है कसो हो त्यो त स्पिड कुदाउँछ अनि अनि यो यसको इन्जिन त्यस्तै हुन्छ अचम्मै लाग्छ अब सन्दकपुर सन्दकपुर हो नि त आहा कलिलो त मलाई सोध मामालाई छातीमा मेरो यो छोटो फोटो कम्बरमा खुर्पी सोच लामालाई आहा कलिलो त मलाई सोध मामालाई ओइ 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 बिसाई ए आइपुग्नु भयो यतै बस्नुहुने हो कहाँदेखि इन्डियाबाट जान्छौ के त नि इन्डियाबाट जानु नेपालबाट त जाँदैन त इन्डियाबाट जानु दिन्छ नेपालले केही पनि गर्दैन जान्छ होला होइन पैसा होइन त बाइक बाइक कुनै माथि गएको छैन अरे अहिलेसम्म मैले छेतिन जानु भन्थ्यो अघि मलाई कसले यहाँ त छेतिन जानु ए हो र गाडी चाहिँ अखानी नि अखालि नेपाल लाग्दा अखालि नाला अखालि होइन जाँदैछ उयोहरू बाइक त जान्छ बाइक चाहिँ जान्छ बाइक त जान्छ देवचबाट त हिँड्दै म ढाल्नु तल ढिमाकोले अनि नआउँदा साथीहरू गइसक्यो होइन दाइ अनि केटाहरू गइ त गयो भोलि हाम्रो त भेट भइहाल्छ नि भोलि दाइ भयो भने फारोट जानुपर्छ तपाईँ हामी त भोलि त्यो फारोट पनि जानु छ होइन उता दिँदैन ए हो र कहाँसम्म दिन्छ अनि गाडी त जान्छ त अनि ए हो र हाम्रो गाडी जाँदैछ कि छैन बाइक होइन जाँदैछ माथि पुग्छ योभन्दा अगाडि गएर आएको छ कि छैन
ए ल बाटो चाहिँ यत्तिकै मात्रै छ अब त्यही हो यता इन्डियापट्टि कुदाउनु दिँदैन रे है हामी फर्स्ट टाइम यो सिजनको फर्स्ट टाइम आएको नि त त्यही भएर बाटो खत्तम छ गाडीहरू बाइकहरू केही माथि टुप्पोमा पुगेको छैन भनिरहेछ हो त्यही हो यहाँ दाइहरूले सोधौँ उँभो बाइक गाडी जान्छ कि जाँदैन भुनु उँभो गाडी जान्छ कि जाँदैन बाइक पनि जान्छ पुग्छ माथि होइन पुगिरहेको छ नि गाडीहरू के भएर ऊ भयो चाहिँ के बाटो के छ किनेको बाटो जान दिन्छ ए हो र ए यो इन्डियनहरूले नि यता होइन त्यो गाडी कुद्छ भन्दा पुगिहाल्छ कि बाइक त उचालेर नि लगिहाल्छ नि ल भनेको यो अघि हिजो आउनेहरू पनि यहीँ बिसायो ए हजुर हो त यहाँ बाइक यहाँ पार्किङ गरेको उताबाट चाहिँ यस्तो छ कि उताबाट हाम्रो यहाँ नेपाल परिहाल्यो उताबाट इन्डिया पर्यो उहाँ बोर्डमा लेखिदिइरहेको छ ए त्यस्तो लेखिरहेको छ हजुर दिँदैन नि हजुर मासलेहरू यहाँ नि छिर्नु नदिनु पर्ने नि मासलेहरूलाई खै हामी त के गर्नु हामी त नोनेसन बसिरहेको छ गाडी चाहिँ गएको छ कि छैन गाडी चाहिँ गाडी योबाट जान्दैन नि अहिले गएको छैन होइन यो अरू यता नेपालको गाडी इन्डियामा जान्छ बाइक चाहिँ दिनु ए हो ए हो र उहाँ सबै लेखिरहेको छ नि म्याम तलैदेखि नै पो ए यतैबाट कुद्दैछ जाउँ न त कहाँसम्म नफर्कियाम होइन ल ल त धन्यवादै लाग्यो यो यता अर्कोपट्टि इन्डियाको बाटो राइट साइड त्यताबाट जानु दिँदैन अरे अब यताबाट बाटो पुरा बिग्रिएको छ अर्को बाटो चाहिँ गाडीहरू गइरहेको रहेछ बर्खाले सबै बिगारेको छ नि त बाटो अब यही बाटो केटाहरूले जाउँ कहाँसम्म पुगिन्छ त्यहाँ छोडेर चाहिँ ट्रेकिङ हान्नु भन्दैछ होइन अब हेरौँ कहाँसम्म पुगिन्छ बाटो त बिजोक छ बिजोक बर्खाको हामी फर्स्ट टाइम हो बाइकहरू गएकै छैन अरे क्या यहाँसम्म मात्रै फस्यो त्यो मलाई थाहा छ त्यहाँ फस्यो कहाँ बिजोक छ बाटो हेर्दा मात्रै त्यो फस्यो क्या अब नि झरेर हुँदैन निक्लिँदैन झरेर मुला हो झरेर झरेर निकाल्दा भन्दा नि मान्दैन छ नि क्या हुन्छ त अनि ले त च्याप त गाडी भएन त हो चाप लडाउँछ क्या चाप लग्यो केटा लग्यो एनएसको चाहिँ त्यो के भन्छ एक्जस्ट हालेकोले गर्दाखेरि आज मात्रै ठुलो म पो कसरी जानुपर्ने हो बाटो लास्ट बिजोक छ हुन्छ यो ठ्याक्कै हामी चाहिँ त्यो बर्खा महिना सक्छ नि त बर्खा महिना सक्ने बित्तिकै हामी चाहिँ यो आएको हो नि त सो त्यही भएर चाहिँ बाटो चाहिँ एकदम क्या अहिलेसम्म एउटै गाडी पनि कुदेको रहेछ क्या बाइक त के त्यो अघि दाइहरूले तल सोधेको ठाउँमा मात्रै बिसाएर हिँड्दै गएछ सबैजना हामी चाहिँ लग्ने भनेर लगेको नि त बाटो केटाहरूले चाहिँ अलिक अपरोड चाहिँ बानी छैन त्यही भएर हो मलाई चाहिँ बानी छ कुदाइदिइहाल्छु यो 250 यो एफजेडएस 250 को हो नि त यो यस्तो ह्याप्पी नकुद्दोस् त्यहाँ जाँदैछ दामी 2-3 न त सन्दकपुर कुद्दैन क्या एकको मात्रै हो क्या नर्मली सिङ्गल आउँदाखेरि चाहिँ सन्दकपुर होइन राम्रो हुने यताको बाटै त्यस्तो छ नि त भनेको एकको एक भएपछि इन्जिन ततिन्छ अनि लास्टमा त्यसले 4 पौडी लगिदिन्छ क्या के भन्छ
यता चाहिँ सिङ्गल आयो भने चाहिँ सजिलो हुन्छ, सिङ्गल आयो भने चाहिँ जुनै बाइक पनि आउँछ, अन्त डबल चाहिँ एकदम गाह्रो हुन्छ क्या। अब हामी चाहिँ के त इन्डियादेखि जानु नदिँदो रहेछ नेपाललाई, अनि नेपालमा चाहिँ इन्डियाको गाडीहरू हिँडिरहेछ। अनि फेरि के साथी के भएन ए हो आमा भिडियो पाखा ओइ भिडियो बना न मेरो एउटा दामी छ नि त्यो त। यो चाहिँ बिहानको हो, यो बाइकको लुइङ ग्लासहरू नि मैले अर्को बाइक पनि भाँचिदिएँ होइन, यसको पनि पुरा त्यस्तै भइरहेछ लडाएर मैले नि हिजो बाइक लडाएँ नि त, सो त्यही हो। अनि अब यो बाटो चाहिँ हो तल हिजो इन्डियाको बाटो जानु नदिने भने बाटो चाहिँ यस्तै छ इन्डियाको बाटो चाहिँ होइन, तर दिँदैन। अनि ड्रिप हानेर यसले चाहिँ त्यहाँ सकाउने भयो। यो इन्डियाको बाटो, तर गाडी चाहिँ दिन्छ है, नेपालको गाडी चाहिँ दिन्छ, बाइकहरू दिँदैन। यो एरिया नि कुदाउनु चाहिँ दिँदैन है, बाइकहरू पनि दिँदैन क्या यता चाहिँ। अनि कहाँको दुई चक्कियाहरू आएर त रैला गऱ्यो त अनि जस हामीले चाहिँ अघि पर नि दिएन है कुदाउनु, अनि फालुटको लागि हिँडेको, फालुट नि जानु दिँदैन भनिरहेछ बाइकहरू केही होइन। फालुट चाहिँ ओभर दामी ठाउँ छ नि त। अनि यो चाहिँ हाम्रो अगाडि कञ्चनजङ्घा प्लस शिल्पिङ बुद्ध होइन, बुद्ध सुतेको जस्तो ठ्याक्कै देखिन्छ। अनि यो चाहिँ हिमाल हेर्ने चाहिँ सबभन्दा सर्ट डिस्टेन्स कि खै के भन्छ क्या, लाइक त्यस्तै सबभन्दा नजिक हिमाल कञ्चनजङ्घा चाहिँ सबभन्दा नजिक देखिने ठाउँ होला हौ, त्यस्तै के हो। साँचो तिमी जस्ती नक्कली यो चाहिँ हाम्रो बाइकहरू भयो। अब यहाँ यो बाटो भनेको पास्टर जाने क्या, गोरुवाले हुँदै पास्टर जाने रोड भयो। केटाहरू चाहिँ चिलमा हेरिरहेको छ होइन, एकदम दामी देखिन्छ नि त यहाँदेखि। खै मा फेरि डरै लाग्दो यार, यस्तो झरेर घुमाइदिनु पर्यो। गाडीहरू नि ढाङ्गा ढुङ्नु पर्छ। यो भनेको चाहिँ ठ्याक्कै गोरुवाले भन्ने पास्तर र इलामको सिङा निक्लिने यो ठाउँ चाहिँ यहाँदेखि यता दामी देख्छ। बाइकहरू पास्तरको 2-3जना भ्लगरहरूले लिएको छ क्या, हुन्छ नि त्यो भ्लग गर्नेहरूले चाहिँ यो बाटो आएको जस आउँछ। यो बाटो चाहिँ अहिले राम्ररी भर्खर बन्दैछ, दामी देख्छ भ्यूहरू उता त्यो टाढा टाढा है। ल अब चाहिँ हामी चाहिँ यहाँ बस्यो, अन्त फर्किने हाम्रो तयारी भयो साथी। चिसोले गर्दाखेरि नकुद्दो रहेछ गाडीहरू चाहिँ, एक गियरमा पनि यस्तो चाप्दा हुन्छ नि, क्लच फुल छोडेर यस्तो चाप्दाखेरि कुद्दैन क्या गाडी, लेग लाग्दो रहेछ। पसिनै छरी भइ नै भयो यार, पसिनै छरी। सन्दकपुरको राइडले चाहिँ पसिनै छरीमा त्यही माथि इन्डियनहरूले नकुदाउनु दिने गाडी। होइन यहाँ नयाँ घर बनिँदो रहेछ। यहाँ अगाडि घर बनाउँदो रहेछ,
नेपालपट्टिको हो मेन चाहिँ Right. Boy, यही हो क्या रिक्सामा यतिको बाटो गयो त भइहाल्छ नि केटाहरू कसरी जाँदैछ कुनै त्यही म त अफरोड कुदाउने पाएँ अफरोड कुदाउने मात्रै भन्ने बिचराले केटाकेटीले सिकेको जस्तो लाग्दैछ पुरा यत्रो यत्रो ढुङ्गाहरू छ नि त त्यही भएर ओह्रालो उकालो हात चापेर काङराङ गुनु ल्याउँदा हुन्छ ओह्रालो चाहिँ अब फुत्किहाल्यो क्या सन्दकपुर आउनु रहेछ क्रस हाल्दै लिएर आउँदा हुने रहेछ अब हामी यस्तो अफरोड कुदाइरहनु लागि अब यस्तो बिजो भइरहेको छ होइन कस्तो बिजो अनि पुगिहाल्छ नि यस्तै मान्छे त ओ अगाडिको उयो मन्दिर माई खोलाको मुहाल माथिको हामी बसेको लज माथिको उयो माथि छ नि हामी बसेको होटल लज त्यही हो मुभ ल साथी हिँड न अगाडि यो अगाडि गेट चाहिँ माई खोलाको शिर हो होइन त्यता जाने घुम्न आउने साथीहरू होला मर्यो तोले है तेरो ब्रेक नि त्यही डेन्जर लाग्छ क्या अति बबाल लाग्छ क्या ब्रेक अनि ओह्रालोमा त म्यासल गुल्टिँदैन हो म त सक्दिनँ यार त्यस्तो कुदाउनु त हो साथी बिस्तारी मेरो चाहिँ त्यसरी चिप्लिँदैन क्या मेरो चाहिँ फेरि म त्यो त अनि टायर घिसिरहेको छ अनि केटाहरूको ब्रेकै कडा लाग्ने क्या ब्रेकै कडा मेरो चाहिँ ठ्याक्कै दुइटा खेलाउँदाखेरि ठिक्क हुन्छ म त सक्दिनँ केटाहरूको त छ्याप लाग्छ नि त्यस पछाडि ग्रिप लाग्ने अब पिचमा अब छ्याप्पै ग्रिप लाग्ने छ त अनि कहाँ अफरोडमा त अनि त्यसमा त्यो नि गिटी धुवा धुलो सबै हामी राति आउँदै रात परेको छैन ए हो सम्झे नि बिर्से नि झड्को आइरहने भोलाउ दारिसौँ छौ साह्रै भइगुनी ओइ नजर हटी त दुर्घटना घट्यो नि फेरि यो एरिया चाहिँ बाइक उफ्रिएर ट्र्याक्टर जस्तो गरिरहेछ क्या भने चाहिँ बाटो कस्तो छ होला हेर्दा त अब यो हेर्दा त सजिलै देखिन्छ तर ओभर हार्छ क्या ओभर भन्दा ओभरै छ बाप्रे बाप लेखुलामा बसैमा कति बसे तिमी आउने आशै गाडी स्टार्ट गरौँ स्टार्ट हुँदैन बाइकै स्टार्ट हुँदैन क्या हुन्छ नि चिसोले गर्दाखेरि अब एनएसको चाहिँ प्रायःले थाहा हुँदैन यहाँ तल च्यासिसको पल्लोपट्टि हुन्छ क्या यहाँनिर एउटा यस्तो चोक जस्तै मान्छे खासै थाहा हुँदैन क्या एनएस कुदाउनेहरूलाई त्यहाँनिर चोक हुन्छ क्या चोक तानेर सेल्फ दियो भने ठ्याक्कै स्टार्ट हुन्छ होइन लिक लाग्दो रहेछ क्या सारी माथि छोरीमा कस्तो लाग्यो
पहाडमा आएर टाउकोहरू दुख्ने तराईको मान्छेहरूलाई त्यो समस्याहरू चाहिँ हुँदो रहेछ गाडीले पनि ठ्याक्क गाडी यो बाटो त आउँदैन त अनि जाँदैन पो त गाडी त अनि परदेखि किन ननिक्लिनु भएको परदेखि यसो अनि यो गाडी बाटो जान्छ र तपाईँहरू किन परदेखि ननिक्लिनु भएको गाडी त्यहाँ यताबाट आउनु पर्दो रहेछ नि त ए गाडी चाहिँ लु यताबाट उयो अर्को बाटो छ त यहाँ पल्लोपट्टि दाइहरू यहाँ भएर पर्नु भएछ त बाटो थाहा पाउनु भएन होइन बाइक त यहाँ हम्मे छ त्यो गाडी कसरी जान्छ र बाटो चाहिँ यतिको मात्रै छ है यतिको मात्रै केटाले जान्थ्यो बोली हराउँछ हौ मा यही गैरीमा हिजो लडेको हो क्या म साथी यही गैरीमा उयैमा मासल यसमै लडेको यार म त्यस्तै हो ड्रिफा म ब्रेकै डेन्जर लाग्छ क्या तेरो चाहिँ होइन छ्याप्पै लाग्दैछ नि त छ्याप्पै लाग्दैछ क्या तेरो ब्रेक ए हिजो त यहाँ पो लडेको रहेछु म त बाइकमा हिँड्दा नि मान्छे गलिँदो रहेछ सन्दकपुरले बाइकहरू नि ट्र्याक्टरै बनायो ट्र्याक्टरै आज इलाम गए हुँदैन नि है यस्तो गलिन्छ नि हामी यस्तै बस्दिउँ न है यतै बस्दिउँ क्या किन भन्न अब यत्रो बिजो गरेर गल्छ क्या त्यो गाडी चेप्नुले ब्रेक तेरो बडी लाग्छ हो घात छ क्या बडी ब्रेक राख्नु पर्ने छ्याप्पै लाग्दैछ अनि ब्रेक अनि चिप्लिहाल्छ नि बाप कता यहाँ तलतिर नि बस्दिउँ ल हात दुख्यो क्या हिजो आउँदाखेरि यो एरियातिर क्या भक्कु लडेको थियो यो तोतले नि पुरा लडेको थियो त्यो नि गाम्लाङ गुम्लुङ लडेको थियो मैले लडेर अर्को 250 को त्यो के लुकिङ ग्लासहरू नि भाँचेको थियो होइन तर त्यो सबै भिडियोमा क्याप्चर भएन जे सोचेको भन्दा चाहिँ ओभरै एडभेन्चर भयो भनौँ न अलिक हार्ड भयो भनौँ न राइड है अनि जति पनि हाम्रो त्यो भिडियोहरू क्याप्चरहरू हुनुपर्ने तिनीहरू चाहिँ भएन होइन भनेको एनी टाइम रेकर्ड हानिएन नि त त्यही हो अनि बाटो चाहिँ जति हेर्दाखेरि जति सजिलो छ नि अब भनेको यसको चाहिँ ओभर ब्रेकिङ बडी लागेर चाहिँ ब्रेक टाइमिङ मिलाउनु पर्छ टाइमिङमा मिलाउँदाखेरि नि गाडी उब्रेर के गर्दाखेरि ब्रेक बडी लाग्दाखेरि चाहिँ गाडी स्लो गर ओइ गाडी स्लो गरेर हिँड यस्तोमा चाहिँ अब एकमा हालेर पनि अब ट्याक्कै दुईवटा ट्याक्क ब्रेक लाउँदा मात्रै हो यी कस्तो बिजक छ
यो यस्तो ठाउँमा त भोलि फुट्ने कुरा आएन होइन र पनि यो यस्तोमा चाहिँ अलिकति राइड गर्नु अलिक हार्ड हुनु कारण चाहिँ यस्तो यो गिटी र बालुवा गोटी गोटी भएकोले गर्दा ग्रिप लिँदैन नि त टायरले त्यही भएर चाहिँ अलिक अप्ठ्यारो भयो गाडी चिप्लेको छ क्या पुरा यता अगाडिदेखि चाहिँ हामी यो यहाँदेखि इन्डियाको बाटो यता नेपालको बाटो गाडीलाई साइड दिउँ हजुरहरू त हिजो हामी बसेको होटलमै हुनुहुन्थ्यो है ओए चिप्लिन्छ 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 यु अन्त अनि त्यो गाडी स्पिड नहो न मासाले ओह्रालोमा गियर पनि लगायो एक गियर पिचमा मात्रै हो क्या त्यसले ग्रिप लिने अब कहाँ त्योमा ग्राभलमा लिन्छ त हौ भोटे कुकुरहरू यिनीहरू त गोठ तान्छ नि यहाँ पर झन् डेन्जर छ यार हात गल्यो है एकछिन ल गएको चाहिँ कति छिटो हो ए हिँड झापा म आउँछु नि त मेरो घरै झापा हो त झापा कहाँ ऊ त्यही होइन त्यो पोखरी डाँडाको त्यो बिचमा माने भएको ठाउँमा हो 2 मिनट ए उयो कालपोखरी कुन बाटो त्यो माने भएको बाटो जानुपर्छ ल लाग्यो मित्र केटाहरू गाडी बुङ बुङ मात्रै उफ्रिन्छ हो ए यो चाहिँ कालपोखरीको वरिपरिको खाजा खाने घरहरू होइन होटलहरू अनि यहाँनिर राम्रै छ यहाँसम्म आएर यहाँदेखि ट्रेकिङ गर्दा नि हुन्छ है सजिलो छ नि त बाटो चाहिँ यहाँदेखि उँभो चाहिँ अलिकति बाटो हार्ड रहेछ नर्मली यहाँले हामीलाई आइपुग्नुलाई त्यस्तै 40 देखि 45 मिनट लाग्यो नजिकै हो हुनु चाहिँ तर अलिक टाइम लाग्छ यहाँ चाहिँ बाटो सजिलो छ यतिको है वेदर नि राम्रो भयो क्या आज चाहिँ फेरि यो यता चाहिँ राइट साइड चाहिँ हिजो हामी तलदेखि आएको होइन यो बाटो अनि यहाँदेखि थोरै अब अगाडि जानुपर्छ कालपोखरी कता हो पोखरी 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 उयो हो
गाडी पाइदियो या के हो पोखरी ए त जानुहुने हो ए यो बाटो यो इन्डियाको बाटो हो नि कतिखेर फर्किनु नि दाइ कतिखेर फर्किनु त्यही होला के भएको किन नदिएको हामी त त्यहाँदेखि उता उति उता तेर्सो छ नि दाइ त्यता नि गइराख्यो नि त ए के हो दाइहरूले त सबै थुक्पा छोड्नु भएछ त ए ल ठिक छ दा जानु अन्त बब्बा छ होइन यो त मेरो मसँग हो त्यो पुरै घुमाइन्छ होला ती बस्नु त्यो पनि त ए यहीँ पो हो कहाँ उभिन्छ त्यही छ पोखरीको भ्यू चल्दिम हो क्या बबला आइदिन्छ है सफा हुने चट्ट भ्यूहरू नि भयो है फोटोहरू नि खिचियो कालपोखरीको किन थुक्पा ए अनि यता खालिदिउँ न त कता हामी उता साथी गयो नि अघि निक्लिनु नसकेको ठाउँ त्यही हो क्या हामी राम्रो होटेल ओइ खान्दायङ हो खान्दायङ हो जाऊ मुलो जाऊ सामसङ चाहिँ खाँगा हो ए केटा चाहिँ हुसी मठाङा हुसी साक्नु जाउँ कि खाने एउटै पो रहेछ एउटा थुक्पा चाहिँ कहीँ पाउँछ होइन पल्लोमा पनि छैन मोमो 3 ठाउँ हालिदिनुहोस् है ए तेरो यता ल्याइहाल्छ गाडी है कि डर लाग्छ त झार्नु ए झार तेरो डर्छ बिजोग भयो होला नि उनीहरूले ढुङ्गा हालेको होला हाल यतै